सम्मेलन गर्नु परेको विषयमा हजुरहरू पत्रकारज्यूहरूलाई म जति आउनु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरू नआउनु भएकोलाई पनि धन्यवाद दिन चाहन्छु। पत्रकारज्यूहरूलाई म के कलम चलाउनको अनुरोध गर्न चाहन्छु भने विश्व लोकमा युद्धको मैदानको सुरु भइसकेको हामी देवताले योभन्दा 3 वर्ष अगाडिदेखि मैले भन्दै आएको थिएँ, विभिन्न शक्तिपीठ देवी माता पिताको मन्दिरबाट र श्री स्वस्थानी मातालाई आज मैले साँची राखेर 33 कोटि देवी देवतालाई साँची राखेर भन्ने बाचा गरेको छु। त्यस कारणले गर्दा मैले सुरुमै भनेको छु देवलोक र देवको शक्तिको संसारको सृष्टि लोक हो भन्ने कुरा सम्पूर्ण भक्तजनहरूलाई मैले भन्दै पनि आएको थिएँ। विशेष त गरी यो स्वर्ग जस्तो पवित्र स्थल र पवित्र सुन्दरताको लोकलाई हामीले चिन्नुपर्छ भन्ने कुरा हामीले मान्यता राखेर मैले हिँडिराखेको छु। अहिलेसम्म पनि मैले जुन मङ्सिर महिनाको 21 गते पत्रकार सम्मेलन गरेर मैले के भनेको थिएँ भने इन्द्रको चक्रको फुल चलाउँछु, मेरो स्वर्गलोक जस्तो आमाको घरमा आक्रमण गर्छ भने त्यो भूभागको भक्तलाई धेरै कष्ट हुन्छ भनेको थिएँ। आज भगवान्ले सत्यता देखाइदिइसकेको छ, म 33 कोटि देवी देवतालाई धन्यवाद दिन चाहन्छु। विशेष त गरी स्वर्ग र पवित्र स्थललाई हामीले कहिल्यै पनि भुल्न हुँदैन भनेर मैले पटक पटक आवाज उठाउँदै आएको थिएँ। संस्थाहरूमा र अहिलेका राजनीतिक पङ्क्तिका पार्टीहरूसँग पनि मिलेर मैले चाहिँ एउटा साधारण कार्यक्रम गर्न खोजेँ, उहाँहरूले त्यसलाई पनि मलाई प्रास्त गर्न खोज्नुभयो। म डराउनेवाला छैन, यो संसारको लोकमा देव माताको शक्तिको उपहार र श्री स्वस्थानी माताको उपहारले म हिँडिराखेको छु भन्ने कुरा म विशेष दिन चाहन्छु। र अर्को कुरा के छ भने अहिले जुन अमेरिका र इराकमा पनि पहिला भएको थियो भने त्यस्तै गरेर अहिलेको जुन आन्दोलन छ विभिन्न प्रकारको घटनाहरू भइराखेको छ, मलाई मेरो मनको मन्दिरलाई साह्रै दुःख लागेको छ, साह्रै पिर परेको छ। जुन दिन मैले भनेको थिएँ त्यो दिनलाई मैले टेकेर हेर्दा माघको 21 गतेबाट नै युद्धको सुरु भएको छ। जसरी अमेरिका र विभिन्न प्रकारको साना राष्ट्रहरूलाई उसले चाहिँ कब्जा गर्ने खोजिराखेको छ भने भोलि हाम्रो देवलोकलाई पनि कब्जा गर्न सक्छ भन्ने कुरा हामीले प्रष्टै देखिसकेका छौँ। पत्रकारज्यूहरूले यसलाई कलम चलाइदिन हुन पनि म हार्दिक अपिल गर्न चाहन्छु। अहिले सुतेको सरकार छ, अहिले निधाएको सरकार छ, यो सरकारलाई तपाईँहरूले के लेख्नुहोस् भने हजुरहरू सुत्नु भएछ, हामी पत्रकारले कलम चलाएर सत्यता लेख्छौँ भन्ने कुरा गर्दाखेरि कसैले वञ्चित लगाउन हुँदैन भन्ने कुरा हामीले सोचेका छौँ। त्यस कारणले म केवल भन्छु भने पिता र माता सत्यको युगमा हिँड्ने म भक्त हुँ, त्यस कारणले म डराउनेवाला छैन। विश्व लोकमै मृत्यु भएका माता पितालाई म देवता भन्दा पनि माथि उच्च तहमा राख्ने गरेको छु। जहिले पनि मैले पत्रकार सम्मेलन गर्दा मेरो कार्यक्रम हुँदा उहाँहरूलाई मैले उच्च सम्मानको रूपमा राख्ने गरेको छु। कन्या कुमार कुमारीहरू मृत्यु लोकमा गएकाहरूलाई पनि म उच्च सम्मानको साथ राख्ने गरेको छु, किनभनेदेखि उहाँहरूले मलाई साथ दिएर मैले जलमत्र खाएर पनि म हिँडिराखेको छु। मैले पुसको 21 गतेबाट माघको 21 गतेसम्म मैले जलमत्र खाएर हिँड्ने छु। मानवले हिजोबाट श्री स्वस्थानी माताको व्रत सुरु गरे भने मैले पुसको 21 गतेबाट माघको 21 गते 3:33 बेलुका सिद्धिने भने मैले निर्णय गरिसकेको छु। त्यस कारणले श्री स्वस्थानी माताको कुरा राख्दै गर्दा श्री स्वस्थानी माताको मन्दिरमा हामी लक्ष्मी माता नचढाउँ पनि भनी मैले विभिन्न प्रकारको देवी शक्तिपीठहरूमा कुनै पनि माता पिताको मन्दिरमा लक्ष्मी चढाउन हुँदैन। श्री स्वस्थानी माताकोमा लक्ष्मी चढाउने होइन, लक्ष्मी लिने हो। आफूले लक्ष्मी घरमा भरिपूर्ण पार्नको लागि हामी व्रत बस्छौँ, हामीले सन्तानको लागि पनि व्रत बस्ने गरेका छन् कैयौँ भक्तहरूले, तर त्यो होइन, सबैभन्दा श्री सम्पत्तिको लागि बस्ने हो। सृष्टि लोकमा शान्ति होस् भनेर श्री स्वस्थानी माताको व्रत बस्ने हो। त्यस कारणले गर्दा यो लोक र परिवर्तनलाई मानवले देवताको कुठाराघात गरेको छ, देवताको प्राण भइसकेको छ देवताको लागि भनेर मैले यो कुरा संसार विश्व जगतै मैले सुनाउने गरेको थिएँ। तर यो कुरालाई हाम्रो पत्रकारज्यूहरूले यसरी कलम चलाउनु पर्यो भने अहिलेको शासक सुतिराखेको छ, यो शासकलाई के भन्नुहोस् भने तपाईँ यो लोकमा जन्मेको हो कि अन्य मुलुक लोकमा जन्मेको हो भन्ने कुरा हामीले बुझाउनु पर्ने अवस्था आएको छ।
त्यस कारणले गर्दा श्री स्वस्थानी माताको व्रतको बेलामा मैले के भन्न चाहन्छु भने सम्पूर्ण धर्म गुरु भनेर बस्नुहुन्छ, गुरु कोही पनि हुँदैन, भक्त हो। तिनी भक्तहरू सडकमा किन आउँदैनौ? देवताको कुरा गर्छौ, देवताको संस्था खोलेर राख्छौ अनि तिमी सडकमा आउँदैनौ? आमालाई विपद पर्दा, आमाको भूभागमा आतङ्क पर्दा, आमाको भूभाग कसैले मित्दाखेरि निदायको निदाय बस्ने यो शासक सरकारलाई म के भन्न चाहन्छु भने विभिन्न प्रकारको अमेरिकन मुलुकले यो मुलुकलाई फेरि रणभूमिको मैदान तर्फ लान खोजेको हो कि भन्ने पनि मैले विश्लेषण गरिसकेको छु। देवताको दृष्टि र देवताको विचार र भावनाले हेर्दाखेरि यो लोकलाई पनि फेरि रणभूमिको मैदान बनाउन खोजिएको हो भन्ने कुरा पनि हामीले प्रष्टै देखिसकेका छौँ। देवताको भक्तिले के देख्छ भने संसारको लोक र संसारको रूपलाई परिवर्तन गर्नुपर्छ भने हामी सम्पूर्ण भक्तजनहरू अगाडि बढ्नुपर्ने, सत्तादेखि लिएर कुर्सीदेखि लिएर महलदेखि लिएर हामीले सबैले एउटै भावनाको रूपले जानुपर्छ। मिडिया कर्मीहरू सानादेखि लिएर ठुला सम्मलाई विपद पर्दा, साना सम्मलाई विपद पर्दा पनि मिडिया कर्मीलाई हेर्नुपर्छ भन्ने कुरा हामी देवताको भक्तिले मान्यता राख्ने गरेका छौँ। विशेष त गरी स्वर्ग र सुन्दरता लोकलाई हामीले एउटा रूपमा परिवर्तन गर्न खोजेका छौँ। एउटा के भन्छु भने यो हतियार बोक्ने गोली बोक्ने हातले फुलको बोरिया रोप्न सिकाऊ भन्ने कामना गर्न चाहन्छु। जुनै पनि भनौँ सरकारी कार्यालय होस्, जुनै पनि टिचरको कार्य पढाउने मास्टर हुनुहुन्छ, उहाँले के सिकाउनु पर्यो भने बम बोक्ने हातले हतियार पैकाउने हातले हामीले फुल रूपेर सिकाउनु पर्यो हाम्रा बालबच्चालाई भन्ने भावना सोच्नु पर्ने आएको बेला आएको छ अहिलेको अवस्थामा, अहिलेको विचारमा, अहिलेको धारणामा। त्यस कारणले गर्दा मैले पृथ्वीनारायण शाह र महाराजाहरूको अंश बोलाउनु पर्यो भने संसारको मानव चोला थर्किनु पर्ने अवस्था आउला भन्न चाहन्छु म। विशेष त गरी म सम्पूर्ण माता पिताहरू मृत्युमा गएकाहरूको अंश बोलाउन सक्छु। कुनै च्यालेन्ज गर्छ भने म सरकारलाई च्यालेन्ज गर्न चाहन्छु। यो शासक वर्गले चलाएको कानुन म मान्न चाहन्न, देवताले पनि चाहँदैन, मैले पनि मान्न चाहन्न। मेरो शरीर ढल्दा तर म विश्वभूमि बच्नुपर्छ भन्ने भावनाको रूपले हिँडेको छु। माता मेरो शरीर ढालिदेऊ, विश्वभूमि शान्ति हो, सुखको फुलको थुङ्गा रोप्देऊ भनेर मैले पटक पटक पनि तर ठुल्ठुला भनौँ एउटा पार्टी पङ्क्ति खोलेका अध्यक्षहरूसँग पनि मैले कुराकानी गरी उहाँहरूको मन बोद्धा अहिले हामी केही बोल्न चाहँदैनौँ, सरकारै यस्तो छ, के गर्ने भन्नुहुन्छ। ठुल्ठुला पुराना दलका पार्टीका अध्यक्षहरूसँग बसेर मैले 3 घन्टासम्म पनि कुराकानी गरेको छु, तर म उहाँहरूको अहिले नाम लिन चाहन्न। किनभने उहाँहरू नै कमजोरी अवस्थामा हुनुहुन्छ, त्यस कारणले कमजोरी कसले बनायो? हामीले बनाएका हौँ भन्ने कुरा। हामी पार्टी दलका मात्र होइन, यो पार्टी किन खोलिएको भने देवलोकमा शान्ति हुन्छ, देवलोकमा कसैले आक्रमण गर्छ भने म देवको भक्ति ध्यान र प्राप्त गरेरै त्यसलाई चाहिँ कसरी चाहिँ कमजोर बनाउने, त्यसको भूभागमा कसरी आक्रमण गराउने भन्ने सोचको भावना जानी हामीले उद्घोष गरेका छौँ। त्यस कारणले देवलोकको कसैले पनि आँखा लगाइदिन्छ भने त्यसको भूभागमा मैले यही ठाउँबाट उभिएर भनेको थिएँ, त्यही ठाउँमा आक्रमण हुन्छ, त्यही ठाउँका भक्तले दुःख पाउँछन् भनेको थिएँ। कैयौँ पत्रकारज्यूहरूले त सुन्नुभएकै होला कानमा, तर त्यस कारणले गर्दा म के भन्छु भने अहिलेको शासक वर्ग, अहिलेको प्रधान वर्ग, अहिलेको कानुन वर्ग भनेको के रहेछ भने पुँजीपति र धनी भातृभत्रलाई हो। गरिब भक्तले गर्दै नगरेको गल्तीलाई पनि पिटेर हो नै भन्ने कायम गरेर 20 वर्ष 25 वर्ष जेल हालिन्छ, तर 17,000 मानव चोला मार्दाखेरि उसलाई जेल किन हालिन्न? म यो सोध्न चाहन्छु, यो सरकारमा बस्ने चुनौती दिन चाहन्छु, किनभने आगामी दिनमा मैले बालबच्चा सहयोगमा उतार्नु नपरोस्। हामी बुढा खाएर त कोही उत्रिँदैनन्, डलरमा धनमा बिकेका छन्, म बालबच्चा सहयोगमा ल्याउनु नपरोस् भन्न चाहन्छु। मेरो देवलोकमा कसैले पनि आँखा लगाउँछ भने त्यसलाई वार गर्न हामीले जानेका छौँ देवभक्तिले। त्यसको विषयमा हामी सम्पूर्ण भक्त गुरुहरू अब एकीकृत हुनेवाला छौँ। एकीकृत भयो भने हाम्रा भक्त कति करोड निस्किन्छन्, यसमा हामीले विश्लेषण गरिसकेका छौँ, हामीले विचारले भक्तिले भनेका छौँ। मैले अहिले आफूले ध्यान र प्राप्त गर्दा गर्दै अहिले गुरुहरू पनि
चाहिँ ध्यान नै प्राप्त गर्न बस्नु भएको छ। यो भक्तले किन यसो गर्यो, यसले किन यसो गर्नु भन्ने कुरा अबका गुरुहरूले चिन्ता गरेका छन्। कैयौँ गुरुहरूले आँखामा पट्टी बाँधेर बसेका छन्, मैले यदि पट्टी बाँधि होला तर मैले त्यो पट्टीभन्दा पनि बेसी देवको भक्तिको विचार गर्छु, सबै मानव जीव जन्तुलाई बच्न अधिकार चाहिन्छ भन्ने कुरा मैले निष्पक्ष लिएर हिँडेको छु। त्यस कारणले जनमुखी जनविचारको भावनाको शासक तत्त्व होइन अहिले। अहिले हामीलाई देवलोक कसरी बचाउने, देवभूमि कसरी बचाउने भन्ने कुरालाई हामीले सोच्नुपर्ने अवस्था आएको छ। विभिन्न प्रकारको विभिन्न बाजा विभिन्न प्रकारको गुणगान गर्दै यहाँ हुनेवाला केही छैन। देवलोकलाई यति शान्ति कामना परिवेश र यो परिवेश त्यो हुने छ। अबको केही वर्षभित्रमा परिवेश सबै समाप्त हुनेछ। अबको दिनमा माओ भन्ने चिज संसारबाट बिलाएर जानेछ। लेखिराख्नुहोस् पत्रकारज्यू, अब माओ भन्ने चिज यो संसारबाट पत्ता साफ हुनेछ, संसारको मुलुकबाटै पकाइएर जानेछ। त्यस कारणले देवलोकलाई देवताको भक्तिमाथि देवताको आचरणमाथि देवताको दृष्टिमाथि कसैले हेर्छ भने त्यो मानवको बस्तीमा देवताले आक्रमण गराइबोक्सिन्छ भनेका कुरा पूर्णता पुगेको छ कि छैन पत्रकारज्यूहरूले पनि थाहा पाइसक्नु भयो होला। यस भक्तले भनेका कुरा सत्य भएको छ कि छैन तपाईँहरू भन्न सक्नुहुनेछ भन्ने मैले विचार लिएको छु। र विशेष त गरी अबको दिनमा कुन प्रकारको खेल खेल्नुपर्छ भन्ने मलाई एकदमै कोसिसको मात्र होइन, मैले संसारको विश्वलोकमा मैले के खेल खेल्न खोजेको छु भने 7 वर्षदेखि मैले सम्पूर्ण पत्रकारज्यूहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, जुन युट्युबबाट अहिले निकै भाइरल भएको छ, यो युट्युब नेपाल टेलिभिजन विभिन्न प्रकारका मिडिया कर्मीहरू विभिन्न प्रकारका पत्रकारज्यूहरू हुनुहुन्छ, विभिन्न प्रकारमा कलमहरू चलाउने पत्रकारज्यूहरूलाई म के भन्न चाहन्छु भने अहिले हामीले गाउँ घरमा आमा बुबाहरूको एउटा समस्या, एउटा कुनै महिला वर्गको दिदीबहिनीहरूको समस्या, एउटा भाइ बन्धुहरूको समस्या, एउटा सरकारले नगरेको कामको समस्याको समाधान गर्ने एउटा युट्युब माध्यम थियो। त्यो माध्यमलाई सरकारले लाछना लगाउँदै त्यसलाई चाहिँ प्रतिकार गर्न खोजेको छ भने म केवल भन्न चाहन्छु भने युट्युबहरू हुने साथी पत्रकारज्यूहरू सबै कलम चलाउने पत्रकारज्यूहरू मसँग सम्पर्क गर्नुहोस्। म सडकमा हजारौँ दिनसम्म सडकमा सुत्नु परे पनि म थोपाको रगत एउटा जलको थोपा नखाएर भए पनि म सुत्न तयार छु। तपाईँहरूको लागि म आफ्नो प्राण त्याग्न तयार छु भन्ने कुरा म सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई मैले अनुरोध गर्न चाहन्छु। विशेष त गरी युट्युबको विषयमा विभिन्न प्रकारको सञ्जालबाट आएको खबरहरूमा मैले निकै दुःख लागेको छ, किनभने युवा र युवतीहरूले अलिकति रोजगार पाउने, युवा र युवतीहरूले चाहिँ सरकारले रोजगार दिन नसके पनि एउटा क्यामेराहरू एउटा सानो चाहिँ अफिस खोलेर भए पनि उनीहरूले रोजीरोटीको लागि आफ्नो बालबच्चाको लागि अलिकति भोजनको लागि उनीहरूले कष्ट गरेको चिज सरकारले खोज्छ भने यो सरकारले सडकमा ल्याउन पनि हामी पत्रकारकै हात हो, पत्रकारको हात। किनभने पत्रकारले गर्दाखेरि सरकार टिकाएका थिए पहिला भने अहिले सरकारलाई गिराउन पनि पत्रकारको हात ठुलो रहनेछ। कलम बलियो भएर खिच्न सक्यो, कलम बलियो भएर लेख्न सक्यो भने हामी दुई चारजना पत्रकार भएर हामी दुई चारजना मिडिया पत्ता साफ भएर हामी हुनेवाला केही छैन। सबैले एकजना मरेर अर्को भक्तहरूले राम्रो हुन्छ भने हामी सम्पूर्ण पत्रकारज्यूहरूले एकीकृत हुनुपर्ने बेला आएको छ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। धर्म प्रचार प्रसार भन्दा पनि मैले युद्ध त कुरा गरिसकेको छु होइन, युद्ध मिल्न सक्छ जस्तो लाग्छ तपाईँको कुराको लागि दिनु त बढी कुरा गर्ने त यसमै फोकस भएर कुरा कहिले भजनको कुरा गरिराख्नु मैले यस्तो भजनको रूपबाट होइन तपाईँको गोली र बारुद नबोकु सन्देश यो दिएको हो। मैले भन्न खोजेको के छ भने गोली बारुद बोक्ने हातले फुल रोपु, कुनै पनि मुलुक विश्वभूमि भनेको आमाकै हो, आमाको घर हो। यो युद्ध भनेको अब कस्तो भनेदेखि हामीले भगवान्का भक्तिले नि भक्ति गर्यौँ होइन, हामी सम्पूर्ण गरिब भक्त भएको ठाउँमा मात्रै युद्ध भएको छ।
धनीतन पुँजीपतिहरूले गरिराखेको छ भने, पुँजीपति राष्ट्रले गरिराखेको छ भने, गरिबौँ भक्तका सरकारमा बस्नेहरूले अब के सोच्ने बेला आएको छ भने, अब हामीलाई पनि हामी पनि गरिबको स्थानमा हाम्रो सानो स्वर्ग जस्तो भूमि छ, यो स्वर्ग जस्तो भूमिलाई रणभूमिको मैदान नबनाऊ भन्ने भावना मैले गरेको छु। भजन कीर्तन गर्दाखेरि चाहिँ के भने, आफूले देवताले अरूको मनमा राम्रो भावना झस् भन्ने सन्देश जान्छ। मैले यो भजन कीर्तनबाट अघि के सुन्नुभयो भने, एउटा भजन कीर्तनबाट गोली र बारुद बोक्ने हातले फुल रोपु, अब त्यो बम पड्किने ठाउँमा हामीले फुल लगाउनु पर्छ भनेर सबैजना भक्तले सरकारले अब भनौँ एउटा राष्ट्रले त्यसो गर्यो भने अन्य राष्ट्रका भक्तहरू एकीकृत भयो भने त आन्दोलन हुँदैन, लडाइँको मैदान हुँदैन नि त। हस्, अरू के छ भने भन्नुहोस्। आजको पत्रकार सम्मेलन यही समाप्त घोषणा गर्न चाहन्छु। विशेष हजुरबाट चिजुबाजुहरूले त श्री सम्पत्ति बेचेर खाए, आमाको टुक्रा गरेर खायो भने हामी यस श्लोकलाई यस रूपमा परिवर्तन गर्न खोजिराखेका छौँ। विशेष त गरी देव कर्मभूमि सृष्टिको भूमिलाई हामीले कहिल्यै पनि फाट्न हुँदैन भन्ने हामीले बुझ्नुपर्ने कुरा छ। यहाँ कयौँ भक्तहरूले भन्नु होला किनभने बाल बच्चा किन ल्यायो भनेर, तर हामी बाबुआमाले गलत बाटोमा डोर्याएका छौँ। अहिलेको सञ्जालमा भन्ने एउटा चाहिँ न्युजहरू हामीले राखिन्छ, जुन फेसबुकलाई पनि न्युजहरू राखिने गरेको छ, युट्युबहरूमा पनि न्युजहरू राखिने गरेको छ। म के भन्छु भने, यदि युट्युबहरू फेसबुक बन्द गर्ने हो भने नेपाल टेलिभिजन, यो संसारको टेलिभिजनहरू सबै च्यानल बन्द गर्नुपर्छ। मेरो यो अनुरोध छ सरकारसँग, यति चुनौती पनि दिन चाहन्छु, सानोतिना बदौला सानोतिना प्रकारको व्यवसायिक सानो गरेर बस्ने बालबच्चाहरूको रोजीरोटी खोजिन्छ भने सरकारले पनि आफ्नो च्यानलहरू हटाउनु पर्ने अवस्था आउँछ। किनभने यो एउटा एउटा मात्र पहलो होइन, संसारको पहलो तान्द लगाएर थर्किन्छ भन्ने कुरा बुझ्नुपर्ने बेला आएको छ। अहिलेको शासक वर्ग, अहिलेको सृष्टि वर्ग, अहिलेको रूपन्तरण वर्गमा ठुलो बिदम छ हुन लागेको हजुरहरूलाई मैले जानकारी गराइराखेको छु। विशेष त गरी देवताको लोक र देवताको परिवर्तनलाई संसारको सृष्टिमा एकदमै आकाश र पतालको जमिन फाट्ने भन्ने कुरा आएको छ। अब देवतालाई मैले के मागौँ भन्ने सोच बनाइराखेको छु, देवतासँग के खेलौँ भन्ने सोच बनाइराखेको छु। अहिलेसम्म सुगन्धको फुल र सुन्दरता रहोस्, हाम्रो देवलोकलाई शुभ शान्तिको घडी रहोस् भन्ने कामना गरेको छु। विश्वलोकमा बम र गोला पड्काउने हातले फुलका थुम्मा रोपौँ, बिरुवामा पानी हालेर हामीले मलजल गर्न सिक्नुपर्छ भन्ने कुरा सम्पूर्ण भक्तजनले बुझ्नुपर्ने कुरा आएको छ। त्यसै गरेर सञ्जालहरू सरकारहरू पक्ष र विपक्षको कुरा होइन, अबको दिनमा म सरकारलाई चुनौतीपूर्ण दिन चाहन्छु। विशेष त गरी अन्य मुलुकमा विभिन्न प्रकारको क्षतिग्रस्तहरू बनाउँछ, हाम्रो लोकमा अहिले कष्टको बिमारी परिराखेको छ। हजुरहरूले भन्नु होला यो जलको वर्षा किन भयो, हिउँको वर्षा किन भयो भने, मैले मागेको थिएँ यो पनि। मैले किन मागेको भने, अन्य मुलुकमा रणभूमिको मैदान हुँदैछ, पुसम 21 गतेको भित्र 72 घन्टाभित्रै हुन्छ भनेको थिएँ, अन्य त पुगिसकेको छ। त्यस कारणले हिउँको वर्षा र जलको वर्षा किन मागेको भने, त्यसबाट आएको विषालु कुराहरूलाई फकाल्नु पर्छ भन्ने भावनाको रूपले मैले त्यही हिउँ र जलको वर्षा ल्याएर ठन्डीको तापक्रममा ल्याएको छु। विशेष त गरी देवताको भक्ति कसरी गर्ने, भक्ति गरेर मात्र सबै कुरा पुग्दैन, आँखा बन्द गरेर विभिन्न प्रकारको जप गरेर पनि पुग्दैन। जप गर्ने भनेको दिनमा एक पटक मात्र जप गर्नु हो, त्यो लगभग 105-103 पटक जप गर्यो भने आफूले सोचेका कुरा आफूले बुझेका कुराहरू आफ्नो मनमा पर्नेछ, अनि हामी सबै मनको मन्दिरमा खुसी हुनेछौँ भन्ने हामीले बुझ्नु पारेको छ। म सानो भजन राख्नेछु, धेरै कुरा राख्न पनि चाहन्न। विशेष त गरी स्वर्ग र सुन्दरताको कसरी गर्नुपर्छ भन्ने एउटा सानो, अब मसँग त यहाँ धेरै करोडपतिको बालक होइन, म गरिबौँ पतिको बालक हो, म गरिबौँ र दुःखी पतिको बालक।
गएका जीव जन्तु प्राणीहरू सबै मृत्यु लोकमा गएकाहरूलाई केही मिलोस् भनेर म शुभकामना सन्देश दिने भक्त हुँ। त्यस कारणले संसारको लोकमा हामी देवलोकमा जन्मेका भक्तले सोच्नु पर्ने बेला आएको छ। जब पृथ्वी नारायण शाहले एकीकृत गरेको एउटा उम्लाको सबैले एकै ढिक्काको उम्ला पनि रक्षिएको थियो भने एक उम्लाको उहाँले किन देखाउनु भयो भन्ने कुरा अब बुझ्नुहोस्। एक ढिक्काको उम्लालाई सातवटा टुक्रा बनाएर हाम्रो युद्धको मैदान गराएका छन्। बुझ्नुहोस्, यो सात टुक्रा हुनुभन्दा 72 घन्टा अनुसरण बसेको पनि यही भक्त हो। त्यो अनुसरण बस्दाखेरि यहीको काठमाडौँ पशुपति नगरिएका मनुष्य जातिहरूले हामीलाई तितर बितर पारे। त्यतिखेर हाम्रो ब्यानर च्यातियो, त्यतिखेर हामीसँग लडाइँको मैदान सुनाउन खोजे, हाम्रो लास पनि पार्न खोजिए। तर मैले त्यसलाई पनि प्रतिकार गर्दै 72 घन्टासम्म अनुसरण बसेर मैले त्यो गरी। त्यो पनि कहाँ भन्नुहुन्छ भने सानो पशुपति हनुमान बोका पुलिस पीठको अगाडि तर पत्र पनि पठाइन उहाँले मलाई व्यवस्था गर्नुभयो। भनेपछि म त केवल भन्छु भने यो जुन बर्ती लगाइन्छ, बर्ती लगाउने पुलिसले हाम्रो देशलाई रक्षा गर्दैन। किनभने अन्य मुलुकको भक्तले चाहिँ भूमि मुक्तखेरि उनीहरू जान सक्दैन भने हाम्रा सिपाहीहरू हामीसँग छन्। कुन सिपाही भन्नुहुन्छ? हाम्रा युवा र युवतीहरू सिपाहीहरू छन्। तिनीहरूले बर्ती लगाएको जागिरबाट निकालिदेऊ। हाम्रा युवा र युवतीले यो भूमिको रक्षा गर्नेछन्। यही भूमिको माटोमा सुनका मोती हिराहरू फलाउन सक्नेछन्। विदेशी भूभागमा जानुपर्ने आवश्यकता थिएन। यो आवश्यकता नभएको कारणले अनि युवा र युवती विदेश पठाएको यो सरकारले के गर्न खोज्यो भने बुढाबुढीहरूलाई 60 र 65 वर्षको बुढाबुढीहरूलाई घरमा राखेर युवा र युवती विदेश पठाएपछि यो शासक धेरै वर्ष चुकी यो शासकबाट आएको रकम गरिब आमा बाउबाट आएको करको पैसाले लुटेर खाने तत्त्वहरू खेलियो। त्यस कारणले अन्य मुलुकको छिमेकी भक्तले हामीलाई आक्रमण गरेको छ। हाम्रा युवा र युवती त यहाँ छैनन्, अन्य मुलुकमा पठाइएको छ भनेर हामीसँग चाहिँ के भनेदेखि हामीलाई कमजोरको अवस्था पारेर हामीलाई लुट्ने प्रयास गरिराखेको छ। त्यस कारणले म केवल भन्न चाहन्छु भने पत्रकारज्यूहरूले कलम चलाइदिनुहोस्। तपाईँहरूको विषयमा तपाईँहरूको युट्युब बन्द हुन्छ भने मसँग सम्पर्क गर्नुहोस्। तपाईँले मलाई साथ दिनुहुन्छ भने म सडकमा सुत्न तयार छु। कति दिनसम्म म कहीँ लड्नुपर्छ म लड्न तयार छु। तपाईँहरूको लागि म ज्यान दिन तयार छु भने तपाईँहरू तयार हुनुहुन्छ भने म तयार छु। म किनभने हरिदस्तो होइन, म पैसामा बिक्री भक्त पनि होइन। त्यस कारणले गर्दा म के भन्छु भने तपाईँहरूको लागि म एउटा शरीरमा थोपा आमाको रगत जल भएसम्म म कुन्नी छु। यदि तपाईँहरू साथ दिनुहुन्छ कलम चलाउन भने म आफ्नो संसारको सृष्टि रूपलाई नै स्वर्गलोक बनाउनु पर्छ भन्ने भावनामा हिँडिराखेको छु। म सानो एउटा भजन राख्नेछु। हे श्री ससुतानी माता हजुर, माता हजुर कै प्रभुमा यो शरण परे हिँडे रहेछु। मेरो विश्व भूमिमा किन यस्तो भयो आमा, आज मेरो भूमिमा किन यस्तो भयो आमा, आज मेरो भूमिमा किन यस्तो भयो आमा। फुलकै थुङ्गा बोक्ने हातमा किन बामा गोला बोक्न सिकायो, मेरो स्वर्ग जस्तो माको घरमा किन आतङ्क र हिंसा रोप्न सिकायो। राम्रो र विचारको बाटोमा हिँड्न सिकाइदेऊ न मेरी श्री सजोपानी माता, हामी यो भार युवतीहरूबाट केही भुल भयो
श्री सचेतानी नाथ हजुरकै पाहुमा परेर मेरो प्राण जवेस हजुरकै पाहुमा परेर मेरो प्राण जवेस संसार विश्वभूमि आमा स्वर्ग लोक बनाइदेऊना मेरो संसार आमा स्वर्ग लोक बनाइदेऊना यो करुणा भूमि मेरो देवै देवको तेत्तिसै कोटि देवताको सबते खार यो करुणा भूमि तेत्तिस कोटि देवको सबतेको घर आमा मलाई गोली र मारु त घरमा फुलैको तुङ्गा बसाना बनाइदेऊना आमा फुलैको तुङ्गा बसाना बनाइदेऊना Oh,